नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। ओली पुगे लगत्तै देउवा र प्रचण्ड दार्चुलामा। प्रचण्ड र माधवको दबावमा चुच्चे नक्सा जारी गर्न ओली बाध्य भएको आरोप। भोटका लागि राष्ट्रवादको कार्ड नफाल्न चेतावनी। चुनाव नजित्दै शीर्ष नेताहरू आफ्ना उम्मेद्वारलाई विकासे मन्त्रालयको मन्त्री पद बाँड्दै जित्नै पर्ने दबावमा प्रलोभन। जसरी पनि सत्तामा टाँसिने प्रवृत्तिले विकृति। चुनाव प्रचार प्रसारका क्रममा आचार संहिता उल्लङ्घनका घटना बढ्दो। सप्तरीमा आचार संहिता विपरीत भड्किलो प्रचार। प्रहरी आफैले हटायो प्रचार सामग्री। मुख्य दलहरूबीच जनतामा आक्रोश। भए पनि वैकल्पिक शक्ति भन्नेहरू पनि योजना एवं एजेन्डाविहीन। समाज बदल्ने खाकाको अभाव। दलहरूलाई गाली गर्नु नै प्रमुख मुद्दा। नेपाल भूकम्पको उच्च जोखिममा। भूकम्पको क्षति रोक्ने पूर्व तयारी शून्य। बेला बेलामा अकल्पनीय नोक्सान हुँदा पनि सरकार गैर जिम्मेवार। राज्यका निकाय भन्छन् बजेट पनि छैन। अमेरिकाको मध्यावधि चुनावमा डेमोक्र्याटहरूलाई अपेक्षा गरिए भन्दा राम्रो नतिजा। माथिल्लो सदन सिनेटमा रिपब्लिकन र डेमोक्र्याट हाराहारीमै नतिजा आउने क्रम जारी। र 13 वर्षपछि पाकिस्तान विश्वकपको फाइनलमा। न्युजिल्यान्ड 7 विकेटले पराजित। अर्को सेमिफाइनल भोलि। भारत र इङ्ल्यान्ड बीचको विजेतासँग पाकिस्तानले फाइनल खेल्ने। अब प्राइम न्यूज विस्तारमा। सत्तारूढ गठबन्धनले सुदूरपश्चिमको दार्चुलामा चुनावी सभा गरेको छ। चुनावी सभालाई गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले, एमाले अध्यक्ष केपी शर्मा ओलीले लेम्पियाधुरा, लिपुलेक र कालापानीबारे दार्चुलामा आएर बोलेर अतिक्रमित भूमि फिर्ता नहुने बताएका छन्। बुधबार दार्चुलाको गोकुलेश्वरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले लिपुलेक, लेम्पियाधुरा र कालापानी नेपालको हो भनेर संसदले बहुमतले पारित गरेको अवस्थामा अब वार्ताद्वारा त्यसको समाधान गरिनुपर्ने र आफूले पहल गरिरहेको बताए। कार्यक्रममा प्रधानमन्त्री देउवाले भने केपी ओलीजीले यहाँ आएर बोलेर केही नहुने भन्दै भारतसँग कूटनीतिक रूपमा पहल गर्ने बताए। उनले गठबन्धनको औचित्य प्रश्न पार्दै लामो लडाईपछि ल्याएको लोकतन्त्र जोगाउने मात्र नभई सुदृढ र समृद्ध बनाउन पनि गठबन्धन जरुरी रहेको बताए। सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका छन्। अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफैले प्रधानमन्त्री बनाए पनि उनले आफैले बनाएको संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको आरोप लगाए। उनले तत्कालीन समयमा ओलीले एकपटक आफूलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेकाले आफूले सहयोग गरेर दोस्रो पटक प्रधानमन्त्री बनाएको भन्दै पुनः प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका छन्। सभालाई दलका अन्य नेताहरूले समेत सम्बोधन गरेका थिए। निर्वाचनलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले अनेकौं फन्डा गरिरहेका छन्। सुदूरपश्चिममै चुनावी अभियानमा केन्द्रित भएका दलका शीर्ष नेताहरूले आफू नै राष्ट्रवादी भएको देखाउन नयाँ नक्सामा जारी भएको भूमिलाई आफूले नै फिर्ता ल्याउने एजेन्डा बनाइरहेका छन्। एमालेको दार्चुलाको सभामा ओलीले गरेको सम्बोधन होस् या बुधबार सत्तारूढ गठबन्धनले गरेको चुनावी सभा, दुवै कार्यक्रममा लिपुलेक, कालापानीको भूमि फिर्ता ल्याउने दाबी गरिएको छ। एक रिपोर्ट। निर्वाचन नजिकै गर्दा दलहरू पनि चुनावी सभा तथा प्रचार प्रसार गर्न व्यस्त छन्। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सत्ता गठबन्धन र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। चुनावी माहौललाई आफ्नो पक्षमा पार्न दलहरूले राष्ट्रवादको नारालाई फेरि उचाल्न थालेका छन्। दुवै प्रतिस्पर्धी दलमध्ये सत्ता गठबन्धनले ओलीलाई प्रतिगमनकारीको संज्ञा दिइरहेका छन्। ओली पनि सत्तारूढ दलका नेताहरूलाई राष्ट्रघातीको आरोप लगाइरहेका छन्। दुवै पक्षले एक अर्कोलाई आरोप लगाइरहँदा
आफूलाई भने राष्ट्रवादी छवि भएको देखाउन अनेक हरकत गरिरहेका छन्। त्यसैले एमाले अध्यक्ष ओलीले गुमेको भूमि फिर्ता ल्याउन कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर आधिकारिक नक्सा जारी गरेको भन्दै आफू राष्ट्रवादी भएको चुनावी नारा नै बनाएका छन्। कार्तिक 18 गते दार्चुलाबाट चुनावी अभियान सुरु गर्दै ओलीले आफू राष्ट्रवादी नेता भएको दावी गर्दै भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुराको जमिन फिर्ता गरेरै छाड्ने उद्घोष गरेका थिए। दार्चुलाबाट भूमि फिर्ता ल्याउन अरू कसैले नसक्ने भन्दै आफ्नो पार्टीलाई मत दिलाउन ओलीको यो चुनावी एजेन्डा थियो। नेपालको सिमाना अहिले पहिले भनिए जस्तो होइन। एउटा नक्कली तिर्तिरे खोल्सीलाई महाकाली भनेर, एउटा डोबिलको बनाएर त्यसलाई कालीदह भनेर, एउटा मन्दिर बनाएर काली मन्दिर भनेर, त्यहीँबाट पैदा भएको महाकाली भनेर खोलो एकातिर छ, तिर्तिरे अर्कातिर छ। यो खोल्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग कालापानी, लिम्पियाधुरा, लिपुलेक गुमाएको, अब फिर्ता हुनुपर्दछ। ओलीलाई कार्तिक 19 गते डडेलधुराबाट प्रधानमन्त्री देउवाले जवाब फर्काए। देउवाले जमिन कुटनीतिक माध्यमबाट फिर्ता आउने भन्दै बन्दुक र सेना लिएर सीमामा जान ओलीलाई चुनौती दिए। ओलीजीले जथाभावी बोलेर के भन्नेवाला छैन। अब उहाँले चाहिँ दार्चुला गएर लिम्पियाधुरा ल्याउँछ, दार्चुला गएर लिम्पियाधुरा आउँछ, त्यहाँ भाषण लिम्पियाधुरा फर्किने भाषण चाहिने भाषण गर्छ। यो त भारतसँग कुरा गर्नु पऱ्यो। भारतको कब्जामा छ लिम्पियाधुरा, कि लड्नु पऱ्यो, कि लड्नलाई ताकत गरेर ल्याउनु पऱ्यो, बन्दुक खोज्नु पऱ्यो, सेना खोज्नु पऱ्यो, होइन भने कुरा गर्नु पऱ्यो। यो सेना भूमि हाम्रो हो, राख्नु पाउनु भन्ने हो। त्यस कारण चाहिँ उहाँले गफ गरेर दार्चुला गएर मेरो भूमि हो भनेर भारतले मेरो भूमि भनिदियो हामी बसेर काठमाडौँ बसेर, त्यो भनेर त भएन। त्यस कारण चाहिँ हामी वार्ताद्वारा, कूटनीतिक प्रयासद्वारा आफ्नो भूमि फिर्ता ल्याएर सोच्छौँ। देउवाको सो चुनौतीपछि ओलीले पोखरामा पुगेर बन्दुकबाट नभई वार्ताबाट नै भूमि फिर्ता ल्याउन एमाले जित्नुपर्ने बताए। सत्ता पक्ष र प्रतिपक्षको यो जुहारीले आफै राष्ट्रवादी भएको सन्देश दिन खोजेको प्रश्न देखिन्छ। अझ बुधबार नै सत्तारूढ दलका नेताहरूले पनि दार्चुलामा चुनावी सभा गरे। उनीहरूले आफूहरूको दबावमा ओलीले नयाँ नक्सा जारी गरेको दावी गरे। यसले पनि दलहरू एकले अर्कोलाई हराउन अघि र पछि अनेक फन्डा लिएर जान पछि पर्दैनन् भन्ने देखाइदिएको छ। कूटनीतिका जानकारले पनि राजनीतिक स्वार्थ पूरा गर्न दलका शीर्ष नेताले जथाभावी भाषण गर्नु उपयुक्त नभएको बताउँछन्। कूटनीतिक माध्यम र वार्ताबाट मात्र आफ्नो भूमि फिर्ता गर्न पहल गर्नुपर्ने कूटनीतिज्ञ डाक्टर दिनेश भट्टराईको भनाइ छ। छिमेकीसँगको सम्बन्धमा संवेदनशील हुन्छ, अति महत्त्वपूर्ण हुन्छ। त्यसैले अलि विचार पुऱ्याएर बोल्नुपर्ने हो। दुवै पटक प्रधानमन्त्री भइसकेका मान्छे, म जसरी पनि फिर्ता ल्याउँछु भने त्यो नक्सामा हामीले समावेश गरिसकेपछि पनि उहाँ त धेरै दिन प्रधानमन्त्री हुनुभयो, उहाँले एउटा वार्ता पनि गर्न सक्नु भएन। समाधान हुनुपर्छ, समाधान गर्ने उपाय भनेको वार्ता र कूटनीति नै हो भन्ने मलाई लाग्छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर 3.5 वर्ष अघि भारतले राजनीतिक नक्सा जारी गरेपछि नेपालमा चौतर्फी विरोध भयो। तत्कालीन ओली सरकारले राष्ट्रिय सहमतिमा सो भूमि समेटेर आधिकारिक नक्सा जारी गरेको थियो। भूमि फिर्ता आएको छैन, तर दलका शीर्ष नेता भने कूटनीतिक माध्यमबाट समाधान निकाल्नुपर्ने विषयलाई चुनावी एजेन्डा बनाएर झनै गिजोलिरहेका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नै नरहेको बताएका छन्। बुधबार झापामा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले जनताको अधिकार, देशको स्वाधीनता, विकास लगायतका एजेन्डा एमालेको रहे पनि अन्य दलहरूसँग कुनै एजेन्डा र उद्देश्य नरहेको बताएका हुन्। उनले आगामी निर्वाचनमा एमाले विजयी नभए देश बर्बादीमा जाने बताए। ओलीले देश बनाउने अभियानमा एमालेमा आउन काङ्ग्रेस, माओवादी लगायतका दलका नेता तथा कार्यकर्तालाई आग्रह समेत गरे। म नेपाली कांग्रेसमा रहेका नेता कार्यकर्ताहरू, प्रमुख नेताहरू त आफ्नै संसारमा छन्, आफ्नै सुखशैलमा छन्, आफ्नै वैकुण्ठपुरीमा छन् उनीहरू। तर आम कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु,
नेकपा एमालेमा आउनुहोस्, देश बनाउने यस महान अभियानमा लागौँ, भ्रमजालबाट मुक्त हुनुहोस्, आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी भन्ने पार्टी नै नरहेको र एमाले सिद्ध्याउने खेल भएकाले मङ्सिर 4 पछि खेल अन्त्य हुने तर्क गरे। उनले निर्वाचनमा उठेका उम्मेदवारहरूले केही गर्न नसक्ने बताएका छन्। दलहरूले निर्वाचन जसरी नै जित्ने कसरत गरिरहेका छन्। यसका लागि मतदातालाई प्रभावमा पार्न शीर्ष नेताहरू नै अनेकौं प्रपञ्च रचिरहेका छन्। शीर्ष नेताहरूले नै आफ्ना उम्मेदवारलाई जिताएको खण्डमा मन्त्री बनाइदिने र त्यो क्षेत्रको चौतर्फी विकास हुने भन्दै मतदातालाई प्रभावमा पार्ने कोसिस गरिरहेका छन्। एक रिपोर्ट। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू हर तरहले लागेका छन्। विशेष गरेर सत्ता गठबन्धनका दलहरू र विपक्षी दलहरूको नेतृत्व गरिरहेको एमाले बीच कडा प्रतिस्पर्धा हुने निश्चित प्राय छ। सत्तामा जाने भर्याङको रूपमा संसदीय निर्वाचनले ढोका खोल्ने हुँदा दलहरूले जसरी पनि आफ्ना पार्टीका उम्मेदवारलाई जिताउन कोसिस गर्नु अस्वाभाविक पनि होइन। यसका लागि शीर्ष नेताहरूले नै आफ्ना उम्मेदवारलाई जिताएको खण्डमा मन्त्री बनाइदिने र त्यो क्षेत्रको चौतर्फी विकास हुने भन्दै मतदातालाई प्रलोभन देखाएर प्रभावमा पार्ने प्रयास गरेका छन्। 2074 सालको संसदीय निर्वाचनमा तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले चुनावी सभामा नै गएर स्थानीय नेताहरूलाई मन्त्री बनाउने आश्वासन बाँडेका थिए। उनले धनकुटाका राजेन्द्र राईदेखि ललितपुरका नवराज सिलवालसम्मलाई मन्त्री बनाउने प्रतिबद्धता गरेका थिए। राई र सिलवालले निर्वाचन पनि जिते, तर ओलीले मन्त्री बनाएनन्। अहिले पनि उनले औपचारिक र अनौपचारिक रूपमा सरकारमा गएपछि मन्त्री बनाउने भन्दै आश्वासन बाँडिरहेका छन्। कार्तिक 11 गते झापामा रापरपा र एमालेको संयुक्त सभामा ओलीले रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई मन्त्री बनाउने आश्वासन दिए। असोज 30 गते काठमाडौँमा आयोजित चुनावी प्रशिक्षण कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको तर्फबाट काठमाडौँ 2 मा उठेकी माओवादी नेत्री अनुसारी घरतीलाई जिताएर पठाए विकासी मन्त्री बनाइदिने र सो क्षेत्रको विकास तीव्र हुने प्रलोभन त्यस क्षेत्रका जनतालाई देखाए। यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड अनुसारी घरतीको नेतृत्वको टिमलाई प्रदेश सभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुहोस्। म तपाईँहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईँहरूको अगाडि पठाइनेछ। मन्त्री भन्दा उपल्लो तहको प्रतिनिधि सभाको सभामुख भइसकेकी नेत्री मगरलाई विकासे मन्त्री बनाउने प्रचण्डको भनाइको भने उनले खण्डन गरिनन्। राजनीतिका जानकारले भने पद, पैसा र प्रतिष्ठाका लागि उपल्लो पदमा पुगिसकेका व्यक्ति पनि तल्लो पदमा झर्ने र सत्तामा टाँसिरहनुपर्छ भन्ने मान्यताले राजनीति नै विकृति बनाएको टिप्पणी गरेका छन्। जनता भन्ने पनि कस्तो छ भने मन्त्री नहुनेलाई किन भोट हाल्ने, नजित्नेलाई किन भोट हाल्ने भन्ने खाले छ। अब मत भनेको त मूल्य, मान्यता, एजेन्डा, चुनावी घोषणापत्र, प्रतिबद्धता, आचरण, यो आधारमा दान गर्ने चिज हो नि त। स्पिकर भने त मन्त्रीभन्दा माथि हुन्छ नि। हुन त अब यहाँ प्रधानमन्त्री भइसकेको मान्छे राजदूत खान हिँड्छन्, मन्त्री मुख्य सचिव भएकाहरू राजदूत खान हिँड्छन्। अब यी त केका मान्छे हुन् र? तैपनि स्पिकर भइसकेको व्यक्तिलाई मन्त्री दिन्छु भन्दै हिँड्नु चाहिँ त्यो एक दुष्प्रचार मात्रै हो, त्यो अर्थकै हो नि, त्यसको केही महत्त्व छैन। निर्वाचन जित्नकै लागि दलहरूले सिद्धान्त, नीति, कार्यक्रमलाई व्यवस्था गर्दै अप्राकृतिक गठबन्धन गरेका छन्। त्यति मात्र होइन, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले नै निर्वाचन नै नजितिकन मतदातालाई प्रभावमा पार्न मन्त्री पद बाँड्दै हिँड्नुलाई कतिपयले स्वार्थको पराकाष्ठका रूपमा लिएका छन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। सप्तरीमा निर्वाचन आचार संहिता विपरीतका प्रचार सामग्री प्रहरीले हटाएको छ। टोल, ब्यानर सहितका सामग्री प्रचार प्रहरीले हटाएको हो। सप्तरी क्षेत्र नम्बर 2 अन्तर्गत सदरमुकाम राजविराजमा आचार संहिता विपरीत नगर क्षेत्र नै कुरूप हुने गरी लगाइएको टोल, ब्यानर, पम्पलेट सहितका सामग्री हटाउन सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले 3 दिनभित्र यस्ता सामग्री हटाउने राजनैतिक दलका नेताले प्रतिबद्धता जनाए पनि नहटाउँदा प्रहरी लगाएर हटाउन लागिरहेको बताए।
निर्वाचन यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सिलसिलामा सबै दलहरूले मनोनयन दर्ता गरिसकेपछि जुन आचार संहिता पालना गर्नुपर्ने पछाडि 17 गतेदेखि यो 17 गतेभन्दा पनि अगाडिदेखि नै केही यस्ता यी आचार संहिता प्रचार गर्न पाइने अवधिमा पनि केही देखिएको त्यसपछि पनि अधिक रूपमा चाहिँ जुन आचार संहिता विपरीतका पर्चा कम्प्लिटहरू भइसकेपछि हामीले बेला बेला हामी सर्वदलीय बैठक गर्छौँ र अस्तिको चाहिँ सर्वदलीय बैठकमा चाहिँ सबै पार्टी प्रमुख प्रतिनिधिलाई बोलाएर आफै हटाउने भन्ने उहाँले कमेन्ट गर्नु र उहाँले आफै नहटाइसकेपछि हामी बाध्य भएर आज यो आचार संहिता विपरीतका यी जुन पर्चा कम्प्लिटहरू 50 सामग्रीहरू हामी चाहिँ निकाल्छौँ। प्रज्य थापाका अनुसार सार्वजनिक यातायातमा राखिएको दलको झण्डा समेत खोल्न लगाइएको छ। सप्तरी 2बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, लोकतान्त्रिक वाम गठबन्धनबाट जयप्रकाश ठाकुर चुनावी मैदानमा छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। वैकल्पिक राजनीतिक शक्ति बन्ने दाबीसहित चुनावमा होमिएका नवगठित दलहरू पनि फिक्का देखिन थालेका छन्। नयाँ दल र स्वतन्त्र उम्मेदवारहरूले प्रस्तुत गरेका घोषणापत्र र गतिविधि हेर्दा उनीहरू वैकल्पिक शक्ति त होइनन्, बरु वितृष्णा फैलाउने कारक बन्न सक्ने देखिन्छ। एक रिपोर्ट। मंसिर 4 को प्रदेश र प्रतिनिधि सभा निर्वाचन नजिकैसँगै विद्यमान राजनैतिक दल र नेताहरूको आलोचना पनि बढेको छ। लामो समयदेखि शासकीय नेतृत्व गरेका दल र नेताहरूको आलोचना गर्नेहरूमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका व्यक्ति र अब देशलाई राजनीति मार्फत विकल्प दिन्छौं भन्दै दर्ता भएका नवगठित दलहरू र नेताहरू बढी छन्। उनीहरू योग्य पढेलेखेका युवा विकासको लहर ल्याउने तथा सुशासन दिन सक्नेहरूलाई छान्नुपर्ने बताउँछन्। भ्रष्टाचारीलाई जेलमा कोची मात्रै देश र जनताले मुक्ति पाउने दाबी गर्ने उनीहरूले विकल्प दिन भने सकिरहेका छैनन्। संसारका केही विकसित देशहरू हेर्ने जाने घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ। चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। मुख्य कुरा हाम्रो प्रतिबद्धताको 1 नम्बर बुँदा भनेको लौरो सरकार निर्माण भएको 1 वर्षभित्र सबै नेताहरू जो भ्रष्ट छन् ती नेताहरूलाई जेल राख्ने नै हो। र दोस्रो विषयवस्तु हामीले मुख्य 10 वटा प्रतिबद्धता छ। दोस्रो भनेको आत्मनिर्भर अर्थतन्त्र हो। सामान्य रूपमा हेर्दा स्वतन्त्रहरू र नवगठित केही दलहरूको उद्देश्य राजनीतिक दलमाथिको वितृष्णाबाट फाइदा उठाएर व्यक्तिगत चर्चा र सुविधाको लाभ लिने देखिन्छ। उनीहरू लामो समयदेखि प्रभावशाली रहँदै आएका केही नेताहरूमाथि गाली गलौचमा उत्रिएका छन्। यसबाट राजनीति र समाज शुद्धिकरण गर्ने उनीहरूको दाबी सफल हुन सक्ने देखिँदैन। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई गतिलो जवाफ नै फर्काएका छन्। हिजो तानाशाहीका विरुद्ध लड्दाखेरि अङ्गभङ्ग भएको छ, परिवारका सदस्य गुमाएको छ, काखको छोराछोरी गुमाएको छ, आमा बाबु गुमाएको छ, टुरा टुरी हुनु परेको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, हात गुमाएको छ, खुट्टा गुमाएको छ, स्वास्थ्य बिगारेको छ, आर्थिक अवस्था डामाडोल बनाएको छ। त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कार कुसंस्कृति असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने बाँड्ने तरिका हो, भडुवाहरूको तरिका हो। नेपालको चुनौती समाधान गर्ने, आन्तरिक र बाह्य समस्याको समाधान खोज्ने, अर्थतन्त्र बलियो बनाउने, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार विकासमा तत्कालै चमत्कारिक रूपमा अघि बढाउन सक्ने योजनामा खरो रूपमा प्रस्तुत हुन सकिरहेका छैनन् कुनै उम्मेद्वार र दलहरू। नयाँ दल र उम्मेद्वारहरूमा परम्परागत दलले गल्ती गरे, अब हामी आउनुपर्छ भन्ने सोच मात्र देखिन्छ। उनीहरूले समाज बदल्ने कोसिस कसरी गरिन्छ भन्नेमा आशा गर्ने आधार नै प्रस्तुत गर्न सकेका छैनन्। यस्ता दल र उम्मेद्वार मध्ये केहीमा शैक्षिक योग्यता भए पनि समाजमा भिजेर काम गरेको र व्यवस्थापकीय नेतृत्वको अनुभव खासै छैन। युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका विकसित मुलुकमा युवाले देशको नेतृत्व गरेको देखाउँदै उनीहरू नेपालमा पनि आफ्नो नेतृत्व दाबी गरिरहेका छन्, तर त्यस अनुसारको सिप, क्षमता र विचार प्रस्तुत गर्न सकिरहेका छैनन्।
राजनीतिमा नयाँ वा पुरानो भन्ने हुँदैन। जोसँग विचार र दर्शन छ त्यही संसद र शासकीय नेतृत्वमा आउनुपर्छ। निर्वाचनको मुखमा विभिन्न किसिमका वाचाहरू गर्ने र निर्वाचनपछि बिर्सिने प्रवृत्तिको अन्त्यसँगै कागजी योग्यतालाई ठूलो उपलब्धि मान्ने र ठान्ने, अरूलाई गाली गर्नेहरू सबै सच्चिन आवश्यक छ। चुनावी प्रचार प्रसारका क्रममा अधिकांश स्थानमा सत्ता गठबन्धनका दलहरूबीच राम्रो समन्वय देखिँदैन। जुन ठाउँमा जुन दलको प्रभाव धेरै छ र प्रतिनिधि सभामा जसको उम्मेद्वार छ त्यो ठाउँमा त्यही दलको प्रचार प्रसार बढी देखिन्छ। स्पिकरमा बज्ने गीतदेखि नारासम्म र भोट माग्ने क्रममा पनि ठूलो दल नै हाबी भएको देखिन्छ। तर ललितपुर क्षेत्र नम्बर 1 को दृश्य बिल्कुलै फरक देखिन्छ। हेरौँ यो रिपोर्ट। दर्शकबिन, संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब 10 दिन मात्रै बाँकी छ र विशेष गरेर प्रचार प्रसारका लागि 6 दिनको समय मात्रै बाँकी छ। 1 गतेबाट मौन अवधि प्रारम्भ हुनेछ। यो सीमित समयमा धेरैभन्दा धेरै ठाउँमा पुग्न र धेरैभन्दा धेरै मान्छेलाई भेट्न उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त रहनु भएको छ। यही सन्दर्भमा आज हामी ललितपुर क्षेत्र नम्बर 1 मा छौँ। ललितपुर क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेस र संयुक्त गठबन्धनका तर्फबाट संयुक्त उम्मेदवार उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। उहाँको घर दैलो कार्यक्रम, यहाँका विभिन्न दृश्यहरू यहाँलाई देखाउँछौँ र उहाँको प्रतिक्रिया पनि हामी जोड्नेछौँ। ललितपुर क्षेत्र नम्बर 1 बाट सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणा प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार छन्। उनी घर दैलोमा निस्किँदा गठबन्धनका सबै उम्मेद्वारलाई समान महत्त्व दिन्छन्। स्पिकरमा बज्ने गीतहरू पनि दल विशेषका नभई गठबन्धनकै छन्। उनी भोट माग्दा पनि कांग्रेसका लागि नभई गठबन्धनका लागि माग्छन्। सबलाई नमस्कार नमस्कार। गठबन्धनलाई भोट हाल्नुस् जहाँ भए पनि। ललितपुर क्षेत्र नम्बर 1 मा गठबन्धनका दलहरू एक आपसमा राम्रैसँग अन्तर्घुलित भएको देख्न सकिन्छ, जुन अन्य निर्वाचन क्षेत्रका कार्यकर्ताका लागि पनि उदाहरण बन्न सक्छ। उम्मेद्वारलाई स्वागत गर्ने यो क्षेत्रका मतदाताको शैली लोभलाग्दो छ। उनीहरू उम्मेद्वारलाई स्वागत गर्न बाटोमा कलश राख्छन्। हातभरि फूलका माला लिएर उनीहरूको स्वागतका लागि बाटोमा पर्खिएर बस्छन् र उम्मेद्वार आइपुगेपछि फूलमालाले स्वागत गर्छन्। यो दृश्य पनि लोभलाग्दो छ। बुधबार हामीले उदय शमशेर राणाको बडीखेलको घर दैलो कार्यक्रम पछ्याएका थियौँ। बडीखेलमा प्रशस्त मात्रामा फूल उत्पादन हुने भएकाले पनि फूलमाला धेरै प्रयोग भएको हुन सक्छ। मतदातासँग जोडिने उदयको शैली पनि गजबको छ। उनी आफूलाई बढी भएका माला झिकेर आफ्नै कार्यकर्तालाई लगाई उनीहरूसँग अझ निकट भएको देखिने कलामा पनि त्यत्तिकै माहिर छन्। यहाँको स्वागतको शैलीबारे उदयको भनाइ यस्तो छ। माला कलश राखेर स्वागत गरेका छन् सबै ललितपुरवासी, ललितपुर 1 नम्बर क्षेत्रवासी साथीहरूलाई, यहाँका नागरिकहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले धेरै माया ममता माया हामी सबैलाई दिनुभएको छ। एक किसिमले यो 2-4 दिनको हाम्रो घर दैलो कार्यक्रमले हाम्रो जितको झलक पनि अहिले देखाइसकेको छ भन्ने मलाई लागेको छ। 2074 सालमा उनी यही क्षेत्रबाट एमालेका नवराज सिलवालसँग पराजित भएका थिए। यही क्षेत्रबाट चुनाव जितेर एक पटक अर्थ राज्य मन्त्री समेत बनिसकेका उदय यो पटक आफ्नो विजय सुनिश्चित रहेको दावी गर्छन्। त्यस्तो विजयको आधार भने स्थानीय स्तरमा सत्ता गठबन्धनले प्राप्त गरेको मतलाई मानेका छन्। ललितपुर 1 मा गोदावरी नगरपालिकाका 12 वडा र महाङ्काल गाउँपालिकाका 6 वडा, कोन्ज्योसोम गाउँपालिकाका 5 वडा र बागमती गाउँपालिकाका 7 वडा पर्दछन्। 4 वटा पालिकाका 30 वडामध्ये 27 वडामा सत्ता गठबन्धनले जित हासिल गरेको छ भने बाँकी 3 वडामा मात्रै एमाले जितेको छ। सत्ता गठबन्धनले जितेका 27 वडामा पनि 5 वटा माओवादीले जितेको छ भने 22 वटामा कांग्रेसको सरकार छ। त्यसैले पनि राणा आफूले जित्नेमा ढुक्क छन्। जित्छु होइन जित्छौँ, तिनैजनाले जित्छौँ। 2074 मा ललितपुर क्षेत्र नम्बर 1 बाट चुनाव जितेका नेकपा एमालेका उम्मेद्वार नवराज सिलवाल जित दोहोर्याउन चुनावी मैदानमा छन् भने राणा पुरानो हारको बदला लिन। चुनाव अघि सबैले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नु स्वाभाविकै हो। स्वतन्त्र उम्मेद्वार सहित करिब दर्जन हाराहारीमा उम्मेद्वार हुँदा यो क्षेत्रबाट बाजी कसले मार्छ त्यो थाहा पाउन भने चुनावी नतिजा कुर्नै पर्ने हुन्छ।
नेपाल भूकम्पको उच्च जोखिममा छ। पटक पटक विनाशकारी भूकम्पसँगै पराकम्पन पनि आइरहेका छन्। तर सरकारले भूकम्प जानु अघिको अध्ययन र अनुसन्धान गर्न नसक्दा नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। भूकम्प सम्बन्धी काम गर्न थुप्रै सरकारी तथा गैर सरकारी संस्था पनि छन्, तर उनीहरूको काम प्रभावकारी देखिएको छैन। एक रिपोर्ट। नेपालमा पटक पटक विनाशकारी भूकम्प गएका छन्। विक्रम सम्वत 1990 र 2072 सालको भूकम्पलाई अहिलेसम्मकै विनाशकारी भूकम्प मानिन्छ। 1990 मा गएको विनाशकारी भूकम्पमा परि 3,78,000 घर क्षतिग्रस्त भएका थिए। त्यस्तै 16,875 जनाको मृत्यु र 3,319 जना गम्भीर घाइते समेत भएका थिए। र 2072 वैशाख 12 र 29 मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाइ गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परि 5,162 जनाको ज्यान गएको थियो। सोही भूकम्पले विश्व सम्पदा क्षेत्रका पुराना भवनहरूसँगै कैयौँ ऐतिहासिक सम्पदा क्षतिग्रस्त भए। भूकम्पले लाङटाङ उपत्यकामा विशाल हिमपहिरो निम्त्याउँदा 250 जना बेपत्ता भए। यी दुवै भूकम्पका कारण नेपालको कैयौँ जिल्लाका हजारौँ गाउँ तथा बस्तीका सर्वसाधारण प्रभावित भएका छन्। फेरि मङ्गलबार सुदूरपश्चिमको डोटीमा केन्द्रबिन्दु भएर 6.6 म्याग्निच्युडको भूकम्पले झस्काएको छ। मङ्गलबार राति 2:15 बजे गएको भूकम्पका कारण 6 जनाले ज्यान गुमाइसकेका छन्। यी सबै भूकम्पको समयबीच नेपालमा पटक पटक भूकम्पको धक्का एवं पराकम्पन महसुस गरिएको छ। यसरी पटक पटक भूकम्प जाने र धनजनको क्षति हुँदा पनि सरकारले पूर्व तयारी गर्न सकेको छैन। विज्ञहरू भन्छन्, देश भूकम्पको उच्च जोखिममा रहँदा पनि सरकारले पूर्व तयारी र सूचना सङ्कलन गर्न नसक्दा आम नागरिकले ज्यान गुमाइरहेका छन्। भूकम्पको पूर्व तयारीको लागि काम गर्यो भन्नलाई कठिन छ, गाह्रो छ। त्यो भुइँचालोबाट बच्नको लागि यो क्षेत्र साह्रै नै कमजोर अथवा त्यसले चाहिँ असर पार्छ भन्ने कुरोको पहिचान सहितका उपकरणहरू राखेर त्यो उपकरण सहित राखेर त्यसपछि त्यसको आधारमा हामीले कस्तो किसिमको निर्माण गर्ने, कति टाढा निर्माण गर्ने भन्ने कुरोको एउटा चाहिँ ठोस खाका आउनु पर्थ्यो। त्यस्तो ठोस खाकाहरू स्पष्ट रूपमा प्रष्ट तरिकाले अझै गरी भ्याएको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र खानी तथा भूगर्भ विभागले भूकम्पको उच्च जोखिम हुँदा पनि प्रभावकारी काम गर्न सकेको छैन। पर्याप्त बजेट हुँदा पनि काम गर्न नसकेका प्राधिकरण र विभागले बनावटी जवाफ दिन्छन्। कन्टिन्युस मोनिटरिङ पनि गर्छौँ र त्यो सम्बन्धी अध्ययन अनुसन्धान पनि गर्छौँ र फाइनल आउटपुट भनेको हाम्रो सेस्मिक हजार्ड म्याप भन्छ हामीले। त्यो भूकम्पीय जोखिम मूल्याङ्कन त्यो चाहिँ म्याप तयार गर्छौँ र त्यो म्यापको आधारमा हामीले चाहिँ कुन ठाउँमा बढी रिस्क छ, कुन ठाउँमा कम रिस्क छ र हाम्रो कस्तो खाले बिल्डिङहरू बनाउनु पर्छ त्यो सम्बन्धी इनपुट प्यारामिटर त्यसले दिन्छ। भूकम्पको क्षेत्रमा काम गर्ने सरकारी संयन्त्र मात्र होइन, विभिन्न सङ्घ संस्था पनि छन्। भूकम्पपछि उद्धारका लागि खटाउनु र राहत सामग्री लिएर पुग्नु भन्दा पनि सुरुमै जोखिम न्यूनीकरणका लागि सरकार र सङ्घ संस्थाले पूर्व तयारी गर्नुपर्ने कतिपयको सुझाव छ। सरकारको गैर जिम्मेवारपनका कारण आम नागरिकले राज्य विहीनताको महसुस गरिरहेका छन्। निर्वाचन आयोगले प्रदेश सभातर्फ मोरङ क्षेत्र नम्बर 3 को कमा नयाँ निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार रहेका शेखर चन्द्र थापाको निधन भएपछि आयोगले बुधबार उम्मेद्वार मनोनयन सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। कार्तिक 24 र 25 गते उम्मेद्वारी मनोनयन दर्ता, दाबी विरोध तथा अन्तिम नामावली सार्वजनिक गरिनेछ। प्रदेश नम्बर 1 का वन मन्त्री एवं मोरङ क्षेत्र नम्बर 3-1 का प्रदेश सभा सदस्य उम्मेद्वार थापाको नोबल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनी निमोनियाबाट पीडित थिए। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले दलहरूले भन्दै आएको लोकतन्त्र जनताका लागि नभएको बताएका छन्। मङ्सिर 4 को निर्वाचन बहिष्कार गर्नुपर्ने भन्दै विभिन्न दलहरूले निकालेको विरोध र्यालीपछि काठमाडौँको शान्ति वाटिकामा वैद्यले दलहरूले प्रतिगमनका विरुद्ध लोकतन्त्र भने पनि सो लोकतन्त्र जनताका लागि नभएको बताएका हुन्। उनले मुलुकमा पटक पटक परिवर्तन भए पनि मजदुर, किसान, महिला जनताले त्यसको महसुस गर्न नसकेको बताएका छन्। त्यो लोकतन्त्र उहाँहरूको लागि अभिजाततन्त्र हो। त्यो हामीले जनतन्त्र भनेका थियौँ, अहिले अभिजाततन्त्र छ। जातीय स्वाधीनताको अवस्था खतम छ। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद यहाँ ताइहाल्दैछ। जनजीविकाका कुरा गर्नुहुन्छ भने त्यही हालत छ। उहाँहरू सर्व नमानिकन समृद्धिको कुरा गर्नुहुन्छ,
समाजवादको कुरा गर्नुहुन्छ, तर त्यो समृद्धि र समाजवाद कसरी आउँछ भन्नुहुन्न। प्रतिक्रियावादी पुँजीवादी संसदीय व्यवस्था खारेज गर्नुपर्ने, नयाँ जनवाद वैज्ञानिक समाजवाद लागू गर्नुपर्ने भन्दै उनीहरूले मङ्सिर 4 को निर्वाचन बहिष्कार र अवज्ञा गर्ने निर्णय गरेका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको चौथो कारोबारको दिन बुधबार सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से 39.15 अङ्कले घटेर 1917.22 बिन्दुमा बन्द भएको हो। मंगलबार नेप्से 2.57 अङ्कले घटेर 1956.36 बिन्दुमा बन्द भएको थियो। त्यस्तै नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज नेप्सेमा 1 अर्ब 40 करोड 73 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार नेप्सेमा 1 अर्ब 5 करोड 31 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। निर्वाचन नजिकिएसँगै उम्मेदवारहरूले घर दैलो कार्यक्रम तीव्र बनाएका छन्। यता निर्वाचनको बेलामा प्रयोग हुने प्रचार प्रसार सामग्री तयार गर्न प्रिन्टिङ प्रेस व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। एक रिपोर्ट। निर्वाचन नजिकैसँगै प्रिन्टिङ प्रेस व्यवसायीहरूलाई कामको चटारो बढेको छ। निर्वाचन लक्षित प्रचार सामग्री, पार्टीका झण्डा, चुनाव चिन्ह अङ्कित लोगो लगायतका सामग्रीहरू छाप्न व्यवसायीहरू व्यस्त छन्। निर्वाचन आयोगले निर्वाचन चिन्ह भएको पहिरन, मास्क लगाउन वा झोला बोक्न रोक लगाएपछि झण्डाले बढी स्थान पाएको र यति बेला कामको पनि चाप बढेको व्यवसाय बताउँछन्। बागबजारमा जति पनि प्रेसहरू छन् सबैजना यो चाहिँ चुनावी काममा सबैजना झुमेका छौँ। अहिले चाहिँ प्रेसवालाहरूको सम्भवतः पाथाइन फुर्सद पनि छैन। बिहानदेखि बेलुकासम्म चाहिँ कर्मचारीदेखि लिएर साउदेखि लिएर सबैजना चाहिँ खटिरहनु भएको। अब चाहिँ पम्पलेटहरू, चाहिँ झन्डाहरू, चाहिँ पोस्टरहरू, क्याप टोपीहरू, चाहिँ ब्याचहरू विभिन्न थरीको त्यो माग आउने कारणले अहिले सबै चाहिँ प्रेसवालाहरूलाई चाहिँ चुनावको कामले एकदम भ्याइने छ। विगतको तुलनामा प्रचार प्रसार सामग्रीको माग भने कम रहेको पनि व्यवसायको भनाइ छ। आयोगले जारी गरेको आचार संहिताका कारणले पनि माग कम भएको हुन सक्ने पनि व्यवसाय बताउँछन्। निर्वाचन आयोगले 25 जना मात्रै तपाईँको जम्मा हुन पाउने र 10 वटा मात्रै अनिखेर झन्डा बोक्न पाउने भन्ने आचार संहिताले गर्दा पनि तपाईँको झन्डाहरूको कारोबार चाहिँ पहिलाको स्थानीय चुनाव र 74को तपाईँको चुनावको आधारमा चाहिँ तपाईँको 50% नै कम छ। निर्वाचनका लागि झण्डा लगायतका प्रचार सामग्री माग गर्नेमा प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र प्रमुख रहेको व्यवसायीहरू बताउँछन्। व्यवसायका अनुसार निर्वाचन प्रचार प्रसार सामग्री काठमाडौँ, धादिङ, रूपन्देही, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा जाने गरेको छ। आयोगले आगामी निर्वाचनमा उम्मेद्वारहरूलाई र्याली वा सभा गर्दा 10 वटा भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न रोक लगाएको छ। आयोगले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म मात्रै प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न पाउने व्यवस्था गरेको छ। आयोगले कार्यान्वयनमा ल्याएको आचार संहितामा 25 जना भन्दा बढीको समूहमा घर दैलो गर्न रोक लगाइएको छ, जसका कारण पनि प्रचार सामग्रीहरू कम प्रयोग भएको हुन सक्ने बताइन्छ। यसैगरी विगतका चुनावमा हुने भित्ते लेखन लगायतको प्रचारमा आयोगले रोक लगाएसँगै उम्मेद्वारहरू डिजिटल प्लेटफर्ममा प्रचार गर्न थालेसँगै प्रचार प्रसारका सामग्रीहरूको खपत कम भएको हुन सक्ने व्यवसायीहरू बताउँछन्। अब इन्टरनेशनल न्युज। अमेरिकाको मध्यावधि चुनावको परिणाम सार्वजनिक भइरहँदा डेमोक्र्याटहरूले अपेक्षा गरिए भन्दा राम्रो नतिजा ल्याइरहेका छन्। मंगलबार भएको मध्यावधि चुनावको प्रारम्भिक नतिजाले धेरै स्थानको विजेता अन्तिम समयसम्म पनि निश्चित नहुने गरी प्रतिस्पर्धात्मक देखिएको छ। माथिल्लो सदन सिनेटमा दुवै दलले समान सिटमा अग्रता कायम गरेका छन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका कयौं स्वयं अस्थिर क्षेत्रमा समेत रिपब्लिकनले उल्लेख्य जित हासिल गर्न सङ्घर्ष गरिरहेको छ। तर ग्राहमले तल्लो सदनमा आफ्नो पार्टीको बहुमत आउने बताएका छन्। धेरै सर्वेक्षणहरूले यसपटक रिपब्लिकनहरूले सहजै दुवै सदनमा बहुमत हासिल गर्ने प्रक्षेपण गरेका थिए। रिपब्लिकन पोलस्टर फ्रान्क लोड्सले पनि रिपब्लिकनले विगतको भन्दा राम्रो गरे पनि पार्टीको पक्षमा सुनामी नआएको बताए। रिपब्लिकनका लागि सबैभन्दा राम्रो प्रारम्भिक नतिजा लोरिडामा आएको छ। अब स्पोर्ट्स न्युज।
पाकिस्तान 13 वर्षपछि T20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। समूह चरणको पहिलो 2 खेल हारेको पाकिस्तानले न्युजिल्यान्डलाई 7 विकेटले पराजित गर्दै T20 विश्वकप फाइनलमा प्रवेश गरेको हो। बुधबार भएको सेमिफाइनल खेलमा न्युजिल्यान्डले टस जितेर ब्याटिङ रोजेको थियो। पाकिस्तानले न्युजिल्यान्डलाई 4 विकेट दिएर 152 रनमा रेस्ट्रिक्ट गरेको थियो। खेलमा न्युजिल्यान्डका तर्फबाट डेरिल मिसेलले 35 बलमा सर्वाधिक 53 रन र केन विलियमसनले 42 बलमा 46 रन बनाएका थिए। पहिलो ओभरमा साहिलले फिन एलनलाई एलबीडब्ल्यूमा आउट गराएका थिए। खेलको सुरुवात राम्रो गर्न नसकेको न्युजिल्यान्डले 7 विकेट बाँकी हुँदा पनि पाकिस्तानले इनिङ्सको अन्तिम 6 ओभरमा 54 रन मात्रै बनाउन सकेको थियो। पाकिस्तानका लागि शाहिन अफ्रिदीले मात्र 24 रन दिएर 2 विकेट लिएका थिए। पावर प्लेमा उत्कृष्ट सुरुवात गरेको पाकिस्तानले बिना विकेट गुमाएर 55 रन बनाउन सफल भएको थियो। रिजवान र बाबरको 105 रनको ओपनिङ पार्टनरसिपले पाकिस्तानलाई सहजै लक्ष्य पछ्याउन मद्दत गर्यो। खेलको म्यान अफ द म्याच रिजवानले सर्वाधिक 57 रन र बाबर आजमले 53 रन बनाएका थिए। 32 रन बनाएका मोहम्मद हरिसले पनि अन्तिम रेखा पार गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। लामो समयपछि विश्वकपमा प्रवेश गरेको पाकिस्तानले बिहिबार फाइनलमा इङ्ल्यान्ड र भारत बीच हुने सेमिफाइनलको विजेतासँग खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। ओली पुगे लगत्तै देउबा र प्रचण्ड दार्चुलामा प्रचण्ड र माधवको दबावमा चुच्चे नक्सा जारी गर्न ओली बाध्य भएको आरोप। भोटका लागि राष्ट्रवादको कार्ड नफाल्न चेतावनी। चुनाव नजित्दै शीर्ष नेताहरू आफ्ना उम्मेदवारलाई विकास मन्त्रालयको मन्त्री पद बाँड्दै जित्नै पर्ने दबावमा प्रलोभन, जसरी पनि सत्तामा टाँसिने प्रवृत्तिको विकृत। चुनाव प्रचार प्रसारका क्रममा आचार संहिता उल्लङ्घनका घटना बढ्दो। सप्तरीमा आचार संहिता विपरीत फड्किलो प्रचार, प्रहरी आफैले हटायो प्रचार सामग्री। मुख्य दलहरूबीच जनतामा आक्रोश भए पनि वैकल्पिक शक्ति भन्नेहरू पनि योजना एवं एजेन्डाविहीन समाज बदल्ने खालको अभाव, दलहरूलाई गाली गर्नु नै प्रमुख मुद्दा। नेपाल भूकम्पको उच्च जोखिममा, भूकम्पको क्षति रोक्ने पूर्व तयारी शून्य। बेला बेलामा अल्पनीय नोक्सान हुँदा पनि सरकार गैर जिम्मेवार, राज्यका निकाय भन्छन् बजेट पनि छैन। अमेरिकाको मध्यावधि चुनावमा डेमोक्र्याटहरूलाई अपेक्षा गरिए भन्दा राम्रो नतिजा। माथिल्लो सदन सिनेटमा रिपब्लिकन र डेमोक्र्याट हाराहारीमै नतिजा आउने क्रम जारी। र 13 वर्षपछि पाकिस्तान विश्वकपको फाइनलमा न्युजिल्यान्ड 7 विकेटले पराजित। अर्को सेमिफाइनल भोलि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग पाकिस्तानले फाइनल खेल्ने। प्राइम न्यूज अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ररिसी धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार। धनकुटेली तन, मनमा सुनिल थापा, विकासमा सुनिल थापा, विश्वासमा सुनिल थापा, भरोसामा सुनिल थापा, दुःखमा सुनिल थापा, समस्या पर्दा सुनिल थापा, सहयोगमा सुनिल थापा, पहुँचमा सुनिल थापा, राष्ट्रिय अन्तर्राष्ट्रियमा सुनिल थापा। आखिर को हुन् त सुनिल थापा? पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा 2016 सालमा मुगा 3 धनकुटामा जन्मी हुर्केका सुनिलले पद्मोदय माध्यमिक विद्यालयबाट एसएलसी र सरस्वती क्याम्पस काठमाडौँबाट आइकम उत्तीर्ण गर्दै अमेरिकाबाट गभर्नमेन्ट एन्ड पब्लिक एडमिनिस्ट्रेसनमा